पनि ब्रिटिशहरुले क्या कोका पानी ल्याउनको लागि धेरै प्रयासहरु गरे उनीले एस्टिमेट पनि गरे 44 करोडमा चाहिँ त्यो सक्सेस हुन्छ भनेर उनीले लिस्ट पनि तयार गरे तर लास्टमा नसकेर चाहिँ उनीले छोड्दियो क्या त्यो प्रोजेक्ट नै हर्का साम्पाङ एउटा साधारण व्यक्ति उहाँहरुले त्यो काम आट्नु भनेको यहाँ हो 80-84 सालतिर चाहिँ नेताहरु सखामै हुन्छन् होला के पार्टीहरु घरहरुमा कोकाको पानी आएपछि यस्तो म त यस्तो भिज्दिन्छु नि तर जति खुटा ताने पनि त्यो सक्सेस हुने वाला चाहिँ केही नै छैन त्यो जति पनि मेयर साहबले तबहरुले विभिन्न रणनीतिहरु बनाउँछ नि त्यो बालुवामा पानी खन्ने जस्तै हो क्या मलाई लाग्छ कि हाम्रो मेयर साहबको खुट्टा तान्ने मान्छेहरु पनि त्यो ठाउँमा पुग्यो भने चाहिँ उनीहरुलाई चाहिँ हर्का साम्पाङ मेयर साहब प्रति चाहिँ उनीहरुलाई चाहिँ दया लाग्छ क्या त्यस्तो ठाउँ छ क्या किनभने त्यहाँ पुगेपछि त उनीहरुको पनि पसिना बग्छ नि त पसिना बगेपछि त्यो ठाउँको अवस्था बुझेपछि उनीहरुलाई त्यतिकै पनि आत्मसमर्पण हुन्छ क्या आत्मग्लानि हुन्छ क्या भिर पनि कस्तो छ नि तपाईहरु त छक्क पर्नुहुन्छ के बाधा लड्नु भइसक्यो परे भिडियो मात्रै खिच्ने हो कि श्रम गर्नु जाने भिडियो मात्रै खिच्ने भन्ने टाइपको क्वेशनहरु नाक हुन्छ हैन तर अब यसो हुन्छ म पुरा काम गरिरहेको लम त मैले त खिच्नु भउँदैन नि त जस्तो कि अब सजिलो बाटोमा चाहिँ म यसरी भुकिरादाखेरि चाहिँ मैले सजिलो रूपमा चाहिँ भिडियो कैद गर्न सक्छु भने भिरहरु हुन्छ नि त कस्तो ठाउँ छ नि तपाईहरु एकपल्ट गई हेर्नुस् त नजिक हुनुहुन्छ भने एकपल्ट गई हेर्नुस् अनि थाहा हुन्छ तपाईहरुको त्यहाँको रियालिटी के छ त त्यहाँको अवस्था के कस्तो छ त भन्ने कुरा तपाईले थाहा हुन्छ त्यो भएर चाहिँ भिडमा हुन्छ नि म भिडियो गर्न पाउँदिन आँखाहरु पनि कस्तो हेर्नु हुँदै छैन के त्यो हावाले पनि होला अनि डर काम गरे भयो हे एभ्रीवन सेवा नमस्कार दिस इज मी रक्षा किराती वेलकम और वेलकम बैक टू माय अनदर भिडियो तपाईहरु सम्पूर्णलाई फेरि पनि रक्षा किराती YouTube च्यानलमा स्वागत छ आज चाहिँ तपाईहरु सम्पूर्ण सामूमा मुक्बाङको साथमा एउटा विशेष जानकारी सँगै तपाईहरुसँग कुरा नगरकन धेरै भो कारणले गर्दा चाहिँ म आज तपाईहरुसँग कुराको साथै बिग मोमो खादै छु है त गाइस ओके अब म चाहिँ सुरु गर्छु है त ल गाइस यस्तो ठुलो बिग मोमो चाहिँ आज चाहिँ यो मोमो चाहिँ मैले बनाएको खासमा किमा रेडी गर्नु भएको रहेछ कि आज चाहिँ श्रमदान गर्न गएको थिए नि त अनि पुरा यो चाहिँ उको मोमोको सुप हो एकदम दामी छ यहाँ चाहिँ मैले फेरि कागती पुरा हालिदिरहेछु कि पुरा थाकिरहेछु गाइस परै थाकिरहेछु आँखाहरु पनि कस्तो हेर्नु हुँदै छैन के त्यो हावाले पनि होला अनि डर काम गरे भयो पसिना पसेर त्यो पोलेर कस्तो भइरहा अनि आउनु बित्तिकै डाङा नुहाएर सुत्दिनु पर्यो सोचिराथे हो फेरि यहाँ मोमो बनाउनु हुँदै रहेछ नि अनि त्यही भएर चाहिँ फेरि सकाइदिएको नि अब घरमा त नसकाइ पनि मनले मान्दैन भनौं न अचार पनि टेस्टी छ दामी छ गाइस अनि कति भन्नु त अब तपाईहरुसँग यसरी कुरा नगरिकन भिडियो नहालेको धेरै हो त्यो भएर यो मेरो सुन्दर रूपी अनुहारलाई चाहिँ तपाईहरु सम्पूर्णलाई देखाउन गइरहेको थियो अरे क्या अनि तपाईहरुले कमेन्ट गरिराख्नुहुन्छ कतिपयले चाहिँ हैन श्रमदानको भिडियो हाल्छु नि त म अब हुन्छ नि भिडियो मात्रै खिच्ने हो कि श्रम गर्नु जाने भिडियो मात्रै खिच्ने भन्ने टाइपको क्वेशनहरु नाक हुन्छ हैन तर अब यसो हुन्छ म पुरा काम गरिरहेको लम त मैले त खिच्नु भउँदैन नि त जस्तो कि अब सजिलो बाटोमा चाहिँ म यसरी भुकिरादाखेरि चाहिँ मैले सजिलो रूपमा चाहिँ भिडियो कैद गर्न सक्छु भने भिरहरु हुन्छ नि त कस्तो ठाउँ छ नि तपाईहरु एकपल्ट गई हेर्नुस् त नजिक हुनुहुन्छ भने एकपल्ट गई हेर्नुस् अनि थाहा हुन्छ तपाईहरुको त्यहाँको रियालिटी के छ त त्यहाँको अवस्था के कस्तो छ त भन्ने कुरा तपाईले थाहा हुन्छ त्यो भएर चाहिँ भिडमा हुन्छ नि म भिडियो गर्न पाउँदिन त्यही भएर चाहिँ हो मैले काम गरेको नदेख्नु भएको तर विभिन्न सञ्चार माध्यमहरुमा चाहिँ मेरो भिडियोहरु पनि एकदमै भाइरल भई भएको छ। मैले काम गरेकोहरु मैले जति पनि गरेको गतिविधिहरु उहाँहरुको भिडियो पनि तपाईले देख्न सक्नुहुनेछ हैन। विभिन्न YouTube च्यानलहरुमा पनि एकदमै भाइरल भएको अवस्था छ, तपाईले देख्न सक्नुहुनेछ हैन। त यो अनि आजको मेरो श्रमदान भिडियोमा त झन् एउटा काम गरेको भिडियो खिचेको छैन के, किनभने कामकै तलिन भइएको, काममा पुरा फोकस गरियो अनि भिडियो गर्न पाइएन के। नर्मल बसिरहेको बेलामा खिचेको छु, पुरा गलेर भिडियो पनि कस्तो छ नि, तपाईहरु त छक्क पर्नुहुन्छ के, बाँदर लड्नु हिँड्सक्यो परे जस्तो जस्तो मान्छेले सक्दै सक्दैन। छोरी मान्छेहरु त एकदमै मुस्किल हुन्छ, किनभने अब म त गाउँ घरमै हुर्केको मान्छे हो। सानो अब प्लस 2 लेभल पनि मैले भुचुरबाट गरेको कारणले चाहिँ म अब धेरै टाइम म गाउँ घरमै हुर्केर भिरपाखा गरेको मान्छे हो नि त। त्यो भएको कारणले चाहिँ म चाहिँ जस्तो सुकै भिरमा पनि हिँड्न सक्छु क्या। जो कोही चाहिँ हिँड्न सक्नुहुन्न, तराईमा जन्मिनु भएको मान्छेहरुलाई चाहिँ अलिकति गाह्रो हुन्छ क्या, असम्भवै हुन्छ, त्यस्तो खतराहरु ठाउँछ। त्यस्तो छ गाइस, आजको भिडियो चाहिँ एकदम सिम्पल आउँछ मेरो हैन। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ जति पनि यहाँले श्रमदानमा नगइकन विभिन्न मसला बनाएर तपाईहरु कमेन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, जुन कुरामा चाहिँ तपाईहरुलाई पुरा ज्ञान छैन, जुन कुरामा चाहिँ तपाईहरु संलग्न हुनु भएको छैन, त्यो कुरामा चाहिँ तपाईहरु नबोल्नुस् के। त्यो कुरा के हो त, बुझेर मात्रै बोल्नुस् क्या। त्यो विषयमा तपाईहरुलाई 100% थाहा छ भने चाहिँ त्यो विषयमा बोल्नुस् भन्न चाहन्छु क्या। धरानको विभिन्न अब के भन्नु हैन, तपाईहरुले नि देखिहाल्नु भएको छ यहाँको मान्छेहरु कस्तो छन्, राम्रो काम गर्ने मान्छेलाई किन खुट्टा तान्छन् हैन। जो जसले हैन अहिले हाम्रो मिर्जापुर हर्का साम्पाङको खुट्टा तानिराख्नु भएको छ, विभिन्न विभिन्न विषयमा मुद्दा हालिराख्नुहुन्छ। उहाँहरुलाई पनि म के भन्न चाहन्छु भने तपाईहरु पनि त्यो ठाउँमा जानुस् जुन अहिले हामीले श्रमदान गरिरहेको छौं, त्यो ठाउँ के कस्तो छ भन्ने कुरा। मलाई लाग्छ कि हाम्रो मिर्जापुरको खुट्टा तान्ने मान्छेहरु पनि त्यो ठाउँमा पुग्यो भने चाहिँ उनीहरुलाई चाहिँ हर्का साम्पाङ मिर्जापुर प्रति चाहिँ उनीहरुलाई चाहिँ दया लाग्छ क्या। त्यस्तो ठाउँ छ क्या, किनभने त्यहाँ पुगेपछि त उनीहरु पनि पसिना बग्छ नि त। पसिना बगेपछि त्यो ठाउँको अवस्था बुझेपछि उनीहरुलाई त्यतिकै पनि आत्मसमर्पण हुन्छ क्या, आत्मग्लानी हुन्छ क्या। त्यो हो क्या, जुन ठाउँमा जुन वस्तुमा आफ्नो पसिना बगेको हुन्छ नि एकदमै माया हुन्छ क्या। अनि उनीहरुलाई त्यो ठाउँ गएकै छैन, उनीहरुले त्यो ठाउँप्रति जानकारी नै छैन, त्यो ठाउँमा गएकै छैन, त्यतिकै अनि बोल्दिने, हावामा बोल्दिने अलिक हुन्छ नि। कस्तो उनीहरुको नैतिकताले नि दिएको भन्छु के। म चाहिँ राम्रो मान्छेको बारेमा चाहिँ बोल्नै पर्छ भन्छ। मान्छे भइसकेपछि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ क्या। त्यस्तो गाइस, ओपरे मदला तकिदम भएर जिउ दुखेर पुरा भएर क्या। मेरो भिडियोमा त मैले काम गरेको त्यस्तो डाँडा पाखामा हिँडेको भिडियोहरु नै छैन, किनभने मेरो भिडियो बनाइदिने मान्छे नै हुँदैन हाम्रो ग्रुपमा। त फेरि आज त हामीले 6 जनाले बोकेको एउटा पाइप हैन, यस्तो गाह्रो भिरमा यार उपर। तर हाम्रो दाइहरु चाहिँ एकदम दरिलो दरिलो आइडवाला हुनुहुन्थ्यो। अनि विशेष गरी चाहिँ हाम्रो आज भन्दा नि अस्तिदेखि नै हाम्रो ग्रुपमा हाम्रो दिलीप दाइ चाहिँ परै स्ट्रङ हुनुहुन्छ क्या। उहाँ चाहिँ हाम्रो ग्रुपको पिलरै हो। उहाँले चाहिँ अब आफ्नो बल पनि लाउनु पर्ने हुन्छ, त्यसपछि अगाडि कस्तो हुन्छ पाइपलाई ह्यान्डल गर्नु नि पर्यो। ओपरे उहाँले चाहिँ ओपरे गर्नुभएको क्या। अनि उहाँलाई यहाँ यही भिडियोको मार्फतबाट एकदमै तपाईलाई धेरै धेरै धन्यवाद दाजु। नेक्स्ट विक पनि हाम्रो ग्रुप चाहिँ एकदम खतरा हुनेछ है। to you guys. So, I will now respond to you, mother. I will escape. Cast my bonding over there. Coca Cola Pugnulagi, Hinera, Tinja Dinma, Punpun Sokin, and I take the heart out of Poretaro. Politaco Manchelica, Coca Co Manchelini. You don't come here the Kibola Saki or Tish Box Saki or Antarika Tacopanilano Cotari. Very pretty Sorlica Coca Panilun like dairy press or gore, only estimate Pungore. So I'll score it go. So I'll score on Mate to Sakta Sunta Bonera Unele list Puntoyer Goretora last no socket as only it's for the catio project name. Sister Sakti Sally. Back to your letter, no sockney money, buddy. Harka Sampang, Tuta, Southern Bacti, Marley, to come at no bonico, young. Can't shop on out of the sun, Bonino, one, or tea taraga. Tarapun teste, Tamponi teste. Out the logic, logic, I put it up. दौरान मत कोका को पाने आए बच्चे एस तो मदर तो 20 दिन जनी ऊपर ते ऊपर हो चुका आए बच्चे तो लास्ट ऑयली ने हैप्पी नहीं हो ऑयली ने ऊपर खुशी तरह पानी आए से बच्चे तो था ना ऊपर ही उनका बोली बोली हमारे दौरान ये गारा में ना हमें यहाँ गौर को लागी दिन ने पीछे जस्ट पानी और किन्हों पड़ते क्या किन्होंने पानी ना होने पानी आए बस खानु परो खाने फाल्टे किन्ने पने लुगा दिनो किन्ने पने टॉयलेट बाथरूम में जाने पर सब पानी किन्ने पने तो और तो हमें छने क्या पानी आई रहा हूँ जा तेतिया चेंज भाई का जोन जोन हम लोग मानते लाते टिकने ना दिने उनका हूँ जा तर जति खुटा ताने पनि त्यो सक्सेस हुनेन वाला चाहिँ केही नै छैन त्यो जति पनि मेयर सबले तबहरुले विभिन्न रणनीतिहरु बनाउँछ नि त्यो बालुवामा पानी खन्ने जस्तै हो क्या त्यो पच्दैन त्यस्तो नेता नेताजीहरु 80-84 सालतिर चाहिँ नेताहरु सखामै हुन्छन् होला क्या पार्टीहरु अब जनताहरुले मान्छे चिनिसके नि त कस्तो मान्छेलाई चाहिँ चुन्नु पर्छ भनेर यो गाइस अब त्यस्तो साह्रै स्पेशल त के पनि छैन जानकारीहरु त्यस्तो हैन तपाईहरुसँग कुराकानी पनि गर्नु मन परेथ्यो अनि सोचे श्रमदान गर्नु गएको हुन्छ भिडियो मात्रै हाल्छ भिडियो मात्रै बनाउने हो भन्ने क्वेशनहरुको लागि आन्सर पनि दिइराखम हो त्यही हो त्यस्तो गाइस अनि जति पनि मेरो भिडियोहरु हेर्दै हुन्छ नि तपाईहरुले चाहिँ मेरो रक्षा किराती YouTube च्यानल चाहिँ सब्स्क्राइब गरेर माया गर्दिनुस् होला है बाबा रे छक्क पर्छ भने जस्तो नि म भएको भिडियो चाहिँ अरूको YouTube च्यानल मा चाहिँ पुरा भाइरल हुने रे हो तर मेरो च्यानलले भाइरलै हुँदैन गाइस भाइरल गर्दिनु पर्यो है भाइरल गर्दिनु न Viral. सबको viral मेरो छैन म भएको भिडियो अरूको च्यानलमा चाहिँ भाइरल अरे मेरो त छैन नि हो गाह्रो छ नि हो यो त गाइस त्यसो गर्नु पर्यो म त पढ्दै थाक्छु भयो र आज पढ्नु पनि पाइएन अरू बेला त बिजी भइन्छ अनि शनिबार चाहिँ सो एनलाई फ्रेस पनि गरौँ हैन श्रमदान पनि हुन्छ हेल्प पनि हुन्छ भनेर म जहिले पनि शनिबार चाहिँ जान्छु के तपाईहरुलाई म एउटा के अपील गर्न चाहन्छु भने तपाईहरु नेपालमा हुनुहुन्छ भने चाहिँ एकपल्ट धरन श्रमदान गर्न आउनु तपाईहरु यहाँ आएर श्रमदान गर्नै पर्छ भन्ने नि छैन कि तपाईहरु जुन ठाउँमा श्रमदान गरिन्छ त्यो ठाउँमा गएर तपाईहरु सहभागी हुनु नै ठूलो कुरा हो भन्न चाहन्छु गाइसहरु Okay guys, thank you so much for watching this video. So hope you all guys enjoy this one. One per and subscribe my channel like this video and you can even comment down below. आजको मेरो एक शब्द मेरो भनाई मेरो विचार मेरो बुझाइ तपाईलाई के कस्तो लाग्यो जस्तो तस्तै कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्दिनुस् होला गाइस. ओके बाइ बाइ लभ यु मोर. अर्को भिडियोमा भेटौँ है त.